मिरिक महकुमा का च्यांगा पानीघट्टा ग्राम पंचायत अंतर्गत पर्ने पूर्व च्यांगा निवासी अजित जिम्बा अनि राम लक्ष्मी जिम्बा की छोरी ऋषिका जिम्बा अनि रंगमोहन निवासी स्वर्गीय निर्मल तामाङ अनि सानुमाया तामाङ की छोरीले क्रमैले 77.34 अनि 79.68% अंक ल्याएर पश्चिम बंगाल बोर्ड का खरसाङ को संत जोसेफ उच्च माध्यमिक विद्यालयबाट उच्च माध्यमिक परीक्षा उत्तीर्ण गरेका छन्। उत्कृष्ट अंक हासिल गर्नका लागि 12 घंटा देखि 15 घंटा पढ़ने जरूरत नभएको अनि 2 घंटा पढ़े पनि हुने तर पढ़ाई को समय ध्यान लाएर पढ्नु पर्ने बताएका छन्। यहाँ हाम्रा नानीहरू ऋषिका जिम्बा अनि स्मिता तामाङ साथै उहाँका आमाहरू हुनुहुन्छ र पहिला त नानीहरूलाई अब धेरै धेरै बधाई है हाम्रो तर्फबाट पनि अनि आमा बाबाहरू सबै फ्यामिलीलाई पनि हाम्रो तर्फबाट बधाई र हामी अब कुराकानीलाई सुरु गरौँ है र दुवैजनालाई एकैचोटि प्रश्न हामी गर्छौँ र पालो पालो हजुरहरूले चाहिँ अब आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ भने हामी सोच ठान्दछौँ है र पहिलो कुरो त हजुरहरूले जुन यो इक्जाम भन्दा अगाडि है के सोचिराख्नु भएको थियो र कति चाहिँ हजुरहरूले आशा गर्नुभएको थियो कति पर्सेन्ट ल्याउँछु भनेर र त्यसमा चाहिँ हजुरहरूको अब एउटा आशा हुन्छ नि एक्सपेक्टेसन त्यो भन्दा कम्ती आयो कि बेसी आयो यो बारेमा अलिकति हजुरहरूले बताइदिनुहुन्छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु होइन अब सबैले सबैलाई जो जसले हामीलाई त्यस्तो मायाले ब्लेसिङ्सहरू दिएको छ होइन सबैलाई धन्यवाद दिन चाहन्छु। म मेरो आमा बाबालाई सबैलाई धन्यवाद मेरो घर परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त यो एक्सपिरियन्स भन्दा चाहिँ म मतलब टिचरहरू चाहिँ हाम्रो स्कुलको टिचरहरूले इम्पोर्टेन्सहरू मजाले दिनुभएको थियो होइन हामीलाई मजाले पढाउनु भएको थियो। अब टिचरहरूले पनि कति टिचरहरूले पनि पुरा हेल्पफुल उयो सब्जेक्टहरूमा मजाले पढाउनु भयो सबै सब्जेक्टको टिचरहरूले मजाले बुझाउनु भयो त्यही भनेर नै हामी पनि मजाले अब त्यो सबै नपढेर अलिक इम्पोर्टेन्स इम्पोर्टेन्समा चाहिँ छानेर पढेर त्यस्तो गरेर हामीले यस्तो मार्क्स ल्याउनु पाएँ। सबै टिचरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म धेरै खुसी छु कि म मेरो गाउँ परिवारलाई आमा बाउलाई सबै आमा बाबाको धेरै सपोर्ट थियो। म पेङ्गेजमा बसेर म स्कुल जान्थेँ म यहाँ घरबाट धुवाएको होइन र म पेङ्गेजमा बस्दाखेरि पनि मेरो आमा आप्पाले फोन गर्नुहुन्थ्यो मेरो धेरै चिन्ता लिनुहुन्थ्यो र मलाई पनि अब आमा बाउले यति टाढो लगेर पढाउनु भयो आमा बाबा नपढेको भए पनि मलाई पढाएर यत्रो ठुलो मान्छे बनाउने इच्छा गरेको छ आप्पा आमा बाउले। अन्त म धेरै पनि खुसी छु कि मेरो आमा बाउले मलाई ठुलो मान्छे बनाउने इच्छा गरेको छ र जति पढाउँछु भन्ने पनि भन्नुभएको छ र मलाई पनि धेरै खुसी लाग्छ कि अब म जहाँ पढ्छु भने पनि मलाई आमा बाउले त्यहीँ पढाउँछु भन्छ र मेरो आमा बाउले चाहिँ मलाई भन्नुमै भने कसैसँग कम्पेयर गरेन मेरो मार्क्स कम्ती आउँदा पनि कम्पेयर गर्नु भएन र धेरै आउँदा पनि कहिले पनि कम्पेयर गर्नु भएन मतलब लाइक अब जति पनि आए पनि खुसी हुनुहुन्थ्यो कि मेरो छोरीले राम्रो नै गर्छ भनेर भन्नुहुन्थ्यो र सपोर्टको कुरा गरौँ भने मेरो म जुन चाहिँ पेङ्गेज घरमा बस्नुथेँ ऊ अङ्कलले चाहिँ धेरै धेरै मेरो पढाइको लागि चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो। हुनुको लागि त म एउटा एभरेज स्टुडेन्ट हो र मैले कहिले पनि सोचेको थिइनँ कि मेरो यति ज्यादा पर्सेन्टेज आउँछ भनेर र त्यसमा चाहिँ मेरो पेङ्गेज अङ्कलको धेरै नै हात छ र प्लस मेरो आमा बाउको पनि उत्ति नै हात छ। अङ्कलले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुहुन्थ्यो अङ्कलले मलाई बिहान नै 4 बजी उठाउनुहुन्थ्यो र पढ्नु भन्नुहुन्थ्यो र टिल 7 म पढ्थेँ र आफ्टर द्याट म ड्रेस लगाएर खाजा खाएर स्कुल जान्थेँ र स्कुलको कुरा गरौँ भने मलाई मेरो पर्सनल मतलब क्लास टिचर निन्छु लामा प्रधान हुनुहुन्थ्यो मिस निन्छु लामा प्रधान र मिस पनि धेरै नै सपोर्टिभ टाइपको हुनुहुन्थ्यो मतलब हामीलाई पढाइ साथसाथै मिसले अब फाल्टु कुराहरू पनि धेरै भन्नुहुन्थ्यो लाइफको एक्सपिरियन्सको बारेमा भन्नुहुन्थ्यो र मिसको कतिवटा भनाइ कतिवटा प्रभावहरूले चाहिँ मलाई धेरै नै इन्फ्लुएन्स गरेको छ र म मिसलाई पनि थ्याङ्क्स भन्न चाहन्छु साथै मेरो पेङ्गेज अङ्कल र मेरो आमा बाउलाई त मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। म पनि ऊ जस्तै पेङ्गेजमै बसेको होइन त्यहाँको अङ्कल आन्टीहरू पनि धेरै सपोर्टिभै हुनुहुन्थ्यो र सबैभन्दा धेरै सपोर्ट चाहिँ मैले मेरो आमाबाट पाएँ किनभने ऊ आमाले नै धेरै दुःख गरेर मलाई
पढ़ाई जस्तो भने पनि जस्तो स्कूल में पढ़् पढ़ाने भो है धेरै सपोर्ट गर्नुभयो मेरो आमाले अन्त त्यसपछि टिचरहरुको कुरा गरौं भने टिचरहरुले पनि धेरै नै सपोर्ट गर्नुभयो हामीलाई टिचरहरुले सबै टिचरहरु राम्रो हुनुहुन्थ्यो र मिसहरुले धेरै लाइफ भ्यालुजहरु सिकाउनुहुन्थ्यो र म सबैलाई धन्यवाद दिन चाहन्छु।